नमस्कार, म अरुण परी युट्युब च्यानलमा अरुण पौडेल तपाईँहरूलाई स्वागत गर्दछु। सम्पूर्ण साथीभाइहरूलाई म अरुण पौडेलको तर्फबाट हार्दिक स्वागत छ। मेरो यो युट्युब च्यानलको दोस्रो भिडियो, फेरि पनि एउटा नयाँ प्रसङ्ग लिएर आउन गइरहेको छु। मेरो युट्युब च्यानलको नाम हो अरुण परी। तपाईँहरूलाई यदि भिडियो मन परेमा सब्सक्राइबहरू पनि गरिदिनुहुन्छ भने म पूर्ण आभारी गर्दैछु। र म के भन्न गइरहेछु भने, आज चाहिँ यो धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्मित यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको पैसा सहयोग चाहिँ कसरी गर्ने भनेर चाहिँ यहाँ हामीले अहिले मोबाइल एप्लिकेसन, यो ई सेवा ब्याङ्किङ प्रणालीबाट पनि एउटा नयाँ किसिमको सहयोगको लागि एउटा पैसा सङ्कलन गर्नको निमित्त भनेर चाहिँ एउटा एप्लिकेसनहरू बनिसकेको कारणले यो सानो जानकारी, मेरो एउटा सानो जानकारी, सानो सहयोग, मेरो इन्फर्मेसनले पनि तपाईँहरूको केही मद्दत गर्दछ, धुर्मुस सुन्तली फाउन्डेसनलाई मद्दत गर्दछ भनेर चाहिँ एउटा सानो भिडियो लिएर आउन गइरहेको छु। मैले पनि यो भिडियो चाहिँ कसैको फेसबुकबाट चाहिँ स्क्रिन रेकर्डिङ गरेर चाहिँ मैले देखाउन गइरहेको छु। मेरो उद्देश्य भनेको चाहिँ केवल एउटा सानो गरिब जनता, देशभरिका जनता, गरिब होस् चाहे धनी होस्, उहाँहरूले चाहिँ आफ्नो मोबाइल एप्लिकेसनबाट घरमा सुती सुती आफ्नो कोठामा बसी बसी मकै चपाउँदै चिया पिउँदै धुर्मुस सुन्तली फाउन्डेसनलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउनको निमित्त घरमै बसी बसी पनि कसरी सहयोग गर्न सकिन्छ, अथवा विदेशमै बसेर पनि कसरी चाहिँ घर सुती सुती ओछ्यानमा सुती सुती चाहिँ पैसा पठाएर चाहिँ त्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई आर्थिक सहयोग गर्न सकिन्छ भनेर चाहिँ म एउटा सानो यो भिडियो क्लिप्स लिएर आइरहेको छु। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, ताकि तपाईँले पुरै जानकारी पाउनुहुनेछ र यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई बनाउनको निमित्त एउटा महाअभियानमा तपाईँहरू पनि अभियन्ता बन्न सक्नुहुनेछ आफ्नै घरमा बसी बसी भन्ने जानकारी गराउनको लागि एउटा सानो भिडियो लिएर आइरहेको छु। यो भिडियो कृपया हेरिदिनु होला र सक्नुहुन्छ भने आफ्नो साथीभाइ, इष्टमित्र, साथी सम्बन्धी सबैलाई यो भिडियो सेयर गरिदिनु, ताकि उहाँहरूले पनि यो नयाँ अभियान, यो इलेक्ट्रोनिक्स मिडियाबाट चाहिँ पैसा सहयोग गर्ने धुर्मुस सुन्तली, कसैको मनमा लागेको हुनसक्छ कि म चाहिँ पैसा सहयोग गर्न चाहन्छु धुर्मुस सुन्तलीको फाउन्डेसनलाई, थोरै भए पनि, तर पुरै उहाँ गएर, तर लामो बाटो गएर उहाँ गएर चाहिँ हातमा दिनु निकै कष्टकर हुनेछ अथवा खर्चिलो पनि हुनेछ। त्यसै कारणले घरमै बसी बसी पैसा सहयोग गर्न चाहनेहरूले तर दिन नसकेकाहरूको निम्ति यो भिडियोमा बनाउनु गइरहेको छु। यदि तपाईँले यो भिडियो चाहिँ साथीहरूलाई सेयर मात्रै गरिदिनु भयो भने पनि मलाई आशा छ उहाँहरूले घरमै बसी बसी 100, 200, 500 आफ्नो दक्षअनुसार गच्छीअनुसार कति सक्नुहुन्छ त्यति सहयोग गरेर यो महाअभियानलाई चाहिँ एउटा राष्ट्रकै गहनाको एउटा अभियान चाहिँ निर्माण गर्नको लागि तपाईँ एउटा अभियन्ता हुनुहुन्छ भन्ने म आशा गर्दै यो भिडियो देखाउन गइरहेको छु। कृपया ध्यान दिएर अन्तिमसम्म हेरिदिनु होला र मेरो यो अभियान, यो मेरो मिडियाको यो इन्फर्मेसन दिने अभियान चाहिँ तपाईँहरूलाई मन परेको खण्डमा सेयर गरेर अनि मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु अनुरोध गर्छु। मेरो च्यानलको नाम हो अरुण परी। टिमकै सर हुनुहुन्छ र यो अहिले धुर्मुस सुन्तली फाउन्डेसनका दुई प्रमुख हस्तीहरू आदरणीय सीताराम कट्टे धुर्मुस दाई र कुञ्जना घिमिरे भाउजू पनि यो नयाँ प्रविधिलाई अहिले हामी उद्घाटन गर्दैछौँ। सम्भवतः यो मोबाइलबाट भर्खरै पैसा ट्रान्सफर गरेर उद्घाटन हुँदैछ र यो सुरुवात गर्दिन, जो तपाईँले उद्घाटन गरेर सुरुवात गर्दिन केही भनेर उद्घाटन गरिदिनु, म सरलाई पनि विशेष अनुरोध गरेँ। आदरणीय सर हुनुहुन्छ सन्दीप श्रेष्ठ। थ्याङ्क यू सर। नमस्ते सबैजनालाई। यो गौतम बुद्ध क्रिकेट स्टेडियम हाम्रो एउटा राष्ट्रकै गहनाको रूपमा हामी लिएको छौँ, होइन? त्यो हिसाबले चाहिँ हामी पनि हाम्रो पार्टबाट के कति हुन्छ, कसरी हुन्छ, केही सहयोग, केही कन्ट्रिब्युसन गरौँ भनेर हामी लाएर चाहिँ यो फोन पे एप, उएसएफ फोन पे भनेको भन्ने एउटा स्क्यान टु पे गरेर पनि डोनेसन गरौँ। यहाँ इस्टाब्लिस गर्न गइराखेको छौँ। यसमा चाहिँ के छ भन्दाखेरि, खासमा हाम्रो भिजन भनेको हामीले सेवा मार्फत पनि विभिन्न ठाउँबाट चाहिँ डोनेसन लिइराखेको छौँ, होइन? डोनेसन स्टार्ट गरिसकेको छौँ। त्यो बाहेक कोही कसै कतैबाट घुम्न आउने क्रममा, अघि मैले धुर्म सरलाई, सीताराम सरलाई पनि भनेँ, होइन, के भन्यो भन्दाखेरि कसै कोही मान्छे यहाँ भिजिट गर्न यो कस्तो बनाएछ भनेर हेर्न आउँदाखेरि यहाँ त लिट्रेसी लेभलको कसैले मोबाइल ब्याङ्किङ, सेवा जस्ता
पेमेन्ट गेटवेका एपहरू चलाउनुहुन्छ, उहाँहरूले चाहिँ इजिली यहाँ आएर क्यास दिनुभन्दा आफ्नो पैसा चाहिँ सुरक्षित एकदम भिजिबल हिसाबले चाहिँ कसरी सुरक्षित छ भन्ने हिसाबले चाहिँ यहाँबाट पेमेन्ट गर्न सक्नुहुन्छ। आफूलाई चाहेको होइन कति रकम कसरी भनेर चाहिँ डोनेसन गर्न सक्नुहुन्छ, त्यो हिसाबले चाहिँ हामीले यो स्क्यान टु पे बिएसएफ फोन पे भनेर चाहिँ हामी यो सेवा मार्फत ल्याएर यहाँ आजदेखि स्टार्ट गरेछौँ। होइन यो कसरी स्टार्ट हुन्छ, कसरी गर्ने हो, यसको तरिका चाहिँ म ठ्याक्कै तपाईँहरूलाई सिकाउँछौँ, प्लस हामी कसरी गर्ने भनेर यहाँनिर एउटा सानो नोटिस पनि टास्ने गर्छौँ। अब यदि तपाईँकोमा सेवा छ भने होइन तपाईँले के गर्नु पऱ्यो, सेवामा जानु पऱ्यो होइन, सेवा छ भने सेवामा जानु पऱ्यो, सेवामा गएर स्क्यान टु भन्ने स्क्यान टु पे भन्ने हाम्रो यहीँनिर ब्राइटनेस ब्राइटनेस फुलै छ सन्जे, स्क्यान टु पे भन्ने हाम्रो एउटा एप्लिक त्यहाँनिर देख्नुहुन्छ तपाईँहरूले, स्क्यान टु पे देख्नुभयो होला होइन, स्क्यान एन्ड पे। अब यसलाई चाहिँ कसरी गर्ने भन्दाखेरि यसलाई यसलाई चाहिँ अब हामीले यहाँनिर यो यो क्युआर कोडलाई चाहिँ स्क्यान गर्छौँ, यसरी स्क्यान गर्छौँ, देखायो हेर्नुहोस् त धुर्मुस सुन्दली फाउन्डेसन उहाँको मर्चेन्ट कोड यसरी देखायो। अब मैले कति अमाउन्ट डोनेसन गर्न सक्छु, मेरो हैसियत अनुसारले चाहिँ मैले यहाँनिर डोनेसन गर्छु रिमार्क्समा, रिमार्क्समा आफूले जे राख्नु मन छ त्यो तपाईँहरूले राख्नु होला, राखेर चाहिँ तपाईँहरूले प्रोसेस गरिदिनु होला। प्रोसेस गरिसके पछाडि यसरी सन्दीप भन्नेबाट तपाईँलाई सक्सेस भयो है, मैले डोनेसन सक्सेसफुल्ली गरेँ, 500 डोनेसन उहाँको लागि गरेँ, 500 रुपियाँ हजुर, त्यो त्यो तरिकाले चाहिँ हामीले यसरी चाहिँ पेमेन्ट गर्छौँ। अर्को सिस्टम छ ब्याङ्क एप्लिकेसनबाट हामी कसरी गर्ने भन्ने सिस्टम पनि म सिकाउँछु हजुरहरूलाई। ब्याङ्क एप्लिकेसनबाट चाहिँ तपाईँले पहिला आफ्नो ब्याङ्कको एप्लिकेसन खोल्नु पऱ्यो, एक्जाम्पलको लागि ग्लोबल आइएमई ब्याङ्क नेपालको लगभग 40+ ब्याङ्क भनेर भनिहाल्यो होइन, लगइन गर्नु पऱ्यो, अर्थात् लगइन नगरिकन यसरी स्क्यान एन्ड पे यसरी यो यसलाई यो यो भित्र पर्नु पऱ्यो है। हजुर हजुर, यो भित्र परिसके पछाडि तपाईँले यसमा अमाउन्ट राख्नुहुन्छ, एक्जाम्पललाई मैले यहाँ यहाँबाट 100 राखेँ है, मैले अघि पनि डोनेसन गरिसकेँ 100 रिमार्क्स सन्दीप भनेर राखेँ होइन, मैले कन्फर्म गर्छु हामीले गर्न सक्छौँ। यो चाहिँ यहाँ ठ्याक्क तपाईँहरूले पैसा हालेको, यहाँ ठ्याक्कै धुर्मुस दाइले नै देख्ने यो सिस्टम बनाइएको छ, दाइकोमा म्यासेज आइसकेको अवस्था छ, 100 पनि आइसक्यो, तपाईँले हेर्न सक्नुहुन्छ। दाइको मोबाइल फेरि त्यस्तै छ, यो अब हेर्ने नै हो, 100 छ 500 छ, सुरुवात उहाँले नै गर्नुभएको छ, 600 आइसकेको छ दाइ, तपाईँले हेर्नु। अब तपाईँहरूलाई यस्तो यो पनि दिन्छौँ हामी, अर्थात् कसैले डोनेसन गर्नु पऱ्यो, यसको फोटो खिचेर पठायो भने त्यो फोटोले नै काम गर्छ है। तपाईँले अर्को जानकारी चाहिँ के, अघि हाम्रो म्यामले भन्नुभयो जस्तै कसैलाई मेरो 100 रुपिज कन्ट्रिब्युसन गरिदिनुहोस् न भने भन्यो भने यहाँको फोटो हामी फेसबुकमा हाल्छौँ, हरेक कुरामा हाल्छौँ, त्यही यही क्युआर कोड चाहिँ विभिन्न ठाउँमा फोटो मार्फत पनि हामीले कोड कुन हो सर अरे यही हो, यति हाम्रो यतिलाई चाहिँ रिड गर्नु पऱ्यो, यसलाई फोटो खिचेर हामीले नेपालको जुनसुकै कुनामा पनि पठाउँदाखेरि ल यहाँ कोही हुनुहुन्छ उहाँले स्क्रिनसट गरेर यो लिनु हो भने के हुन्छ, सम्भव छ? सम्भव छ, मजाले मैले नै तपाईँहरू धेरैले सहयोग गर्छ आउनुहुन्छ भने करिब 500 राउन्डले अहिले हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँहरू कोही सेवा प्रयोग गर्नुहुन्छ अहिले भर्खरै सहयोग गर्ने चाहना छ भने योलाई स्क्रिनसट गर्नुहोस् र यसैलाई क्लिक गरेर तपाईँले चाहिँ भर्खरै पैसा पठाउन सक्नुहुन्छ, तपाईँले कमेन्टमा गर्नुहोस् कति पठाएँ
भन्नुहोस्, हामी भर्खरै म्याच हेर्छौँ, तपाईँलाई ताली बजाउँछौँ, हामी तालीले सम्मान गर्छौँ। त्यस्तो कोही सहयोगी मन उहाँ धेरैले लेख्नु भएको छ, कोड कसरी पाइने, कोड कसरी भन्नुभएको छ, आई निड कोड भन्नुभएको छ, यो क्युआर कोड, हामीले क्युआर कोड भनेको यही स्क्यान टु पे हो होइन। अब सबैले अलिकति सबैले यसलाई चाहिँ स्क्रिनसट गर्न हामीले अनुरोध गऱ्यौँ, सबैले यो स्क्रिनसट गर्नुहोस् र यसैलाई नै तपाईँले क्लिक गरेको आधारमा तपाईँको पैसा आउनेछ, कति सक्नुहुन्छ गर्नुहोस् त, हामी ताली बजाउन आतुर छौँ। यी सेवा टिम यहाँ आएको छ, हामी सम्भवतः अहिले 1,00,000 उठोस्, अहिले 1,00,000 उठोस् हामी त चाहन्छौँ, तर जे होस् बिस्तारै गर्नुहुन्छ, हाम्रा सहयोगी मण्डल धेरै हुनुहुन्छ, धेरैको मायाले नै विगतका परियोजना र यो आँट आएको हो, धर्मसुन्दरी फाउन्डेसनले त्यो आँट गरेको ल। यी सेवा टिम विशेष धन्यवादको पात्र बन्नु भएको छ, आइसक्यो दाइ, फेरि अर्को सहयोग पनि आइसकेको अवस्था छ, धन्यवाद छ, तपाईँको सहयोग आइसकेको छ, ताली लेख्छु, सम्मान गरौँ उहाँहरू सबैलाई ल। हामीले चाहिँ नम्बर चाहिँ पढ्दैनौँ किनकि तपाईँहरूलाई पर्सनल फोन गाह्रो पर्न सक्छ, सकभर नाम लेखिदिनु होला त्यहाँ नाम लेखेको खण्डमा। हामी साथीहरू, कि तपाईँको नेपालमा आफ्नो ब्याङ्कको खाता छ, यदि तपाईँको आफ्नो ब्याङ्कको खाता छ भने तपाईँहरूले सोही खाताको कुनै पनि मोबाइल एप्लिकेसन डाउनलोड गरिसके पछाडि तपाईँको मोबाइलमा त्यो एप्लिकेसनमा लगइन गर्नु भनेर आउँछ। लगइन गरिसके पछाडि लगइन कसरी गर्ने भन्दाखेरि त्यो सबै त्यो फर्म भरिसके पछाडि तपाईँको आफ्नो मोबाइल नम्बर भेरिफिकेसनहरू माग्छ। तपाईँले आफ्नो नेपालको कुनै एउटा मोबाइल नम्बर दिइसके पछाडि भेरिफिकेसन कोड तपाईँको मोबाइलमा जान्छ र तपाईँको परिवारलाई तपाईँले फोन गरेर त्यो भेरिफिकेसन कोड मागिसके पछाडि तपाईँको विदेशमै बसे पनि तपाईँको मोबाइलमा चाहिँ अब त्यो ब्याङ्कको एप्लिकेसन एक्टिभेट हुन्छ र तपाईँले आफ्नो ब्याङ्कको सारा कारोबारहरू चाहिँ यहीँबाट विदेशमै तपाईँले हेर्न सक्नुहुन्छ र त्यही कारोबार अनुसार तपाईँको यो एप्लिकेसनमा चाहिँ तपाईँको स्क्यान टु क्युआर कोड भन्ने हुन्छ अप्सन, त्यो स्क्यान टु क्युआर कोड भन्ने अप्सनमा चाहिँ गएर यसरी क्यामेरा अन गरिसकेपछि र कसैको मोबाइलमा त्यो क्युआर कोडको फोटो छ भने त्यो फोटो चाहिँ यो क्युआर कोडको क्यामेरा अन भएकोले यसले स्क्यान गरिसके पछाडि चाहिँ त्यो तपाईँको पेमेन्ट गर्न यहाँबाट चाहिँ मजाले मिल्छ विदेशमै बसेर। त्यही कारणले गर्दाखेरि दर्शकबिन अब कुनै पनि चिन्ता नलिकन विदेशबाट मजाले धर्म सुन्तलीलाई पैसा पठाउन सकिन्छ मोबाइलको एप्लिकेसन।